भाइ बहिनीहरु, अघिल्लो कक्षामा मैले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमहरु, न्युटन्स ल अफ ग्रेभिटेसनमा न्युटन्स लले के भन्छ, त्यसपछि एक्सिलरेसन ड्यू टु ग्रेभिटी भनेको के हो को बारेमा बताएको थिएँ भने आज त्यससँग सम्बन्धित केही गणितीय समस्याहरुको बारेमा छलफल गर्दछौं। जस्तो हेरौं न त, अर्थमा कुनै वस्तुको वेट 50 न्यूटन छ भने अर्को कुनै प्लानेट एक्स भन्ने प्लानेटमा त्यसको वेट कति होला, जबकि त्यसको प्लानेटको मास चाहिँ 3 टाइम्स मास अफ अर्थ र रेडियस चाहिँ 2 टाइम्स रेडियस अफ अर्थ रहेछ। तुलनात्मक अध्ययन, त्यस्तो प्लानेट होला नहोला हाम्रो सौर्यमण्डलमा, सोलर सिस्टममा हुन पनि सक्छ, अरु कुनै सिस्टममा होला। लेट अस assume there is a planet in this universe whose mass is 3 times the mass of earth and radius is double the radius of earth. And if we take an object whose weight is 50 Newton on that planet, what will be its weight? यदि अर्थमा 50 न्यूटन वेट भएको अब्जेक्टलाई त्यो प्लानेटमा लगो भने कति वेट हुन्छ? तुलनात्मक। अब हेर्दाखेरि ओहो त्यस्तो प्लानेट कहाँ छ र कुन प्लानेट हो, मैले त जुपिटरको गरेको थियो अनि मुनको गरेको थियो भनेर आत्तिने हैन। पहिले लेट ME mass of earth RE radius of earth, small m mass of the object, अनि उता प्लानेट छ नि त अननोन प्लानेट, त्यसलाई MP भनौं न त। MP mass of planet र RP radius of planet। अब weight on earth अघि हामीले लेखे त्यो W भनेको त्यही ग्रेभिटेशनल फोर्स हो, GME m RE स्क्वायर। यहाँ GM1 M2 अपन D स्क्वायर। अर्थ भएकोले M1 को ठाउँमा मास अफ अर्थ, डिस्टेन्स को ठाउँमा रेडियस अफ अर्थ। यो चाहिँ कति छ र यो वेट 50 न्यूटन। अब वेट अन प्लानेट, यसलाई WE भनौं ल, WP GME को ठाउँमा MP m RP स्क्वायर। अब यिनीहरुको भ्यालु राखौं त, MP भनेको कति हो? MP 3ME m RP 2RE होल स्क्वायर भनेपछि अब यो 2 को स्क्वायर 4 हुन्छ, यहाँ 3 छ, 3/4 लाई बाहिर निकालौं और WP equals to 3/4। त्यसपछि त बाँकी के रह्यो? GME m अपन RE स्क्वायर भनेको कति हो? 50 न्यूटन भनेपछि इक्वल्स टु 3/4 into 50। 2 25 25 यहाँ 75 37.5 न्यूटन हुँदो रहेछ। ल अब यति निकालेपछि मैले अघिल्लो कक्षामै भनेको थिएँ, यतिकै नछोड्ने, उक्त वस्तुलाई दिएको प्लानेटमा लाँदाखेरि त्यसको तौल 37.5 न्यूटन हुन्छ। उक्त वस्तुलाई while moving that object from earth to the planet, its weight becomes 37.5 न्यूटन। यसरी एन्सर निकालिसकेपछि त्यो सेन्टेन्स पनि भनिदिने। त यसमा मैले के भने
वेट दिएको थियो, यहाँ वेटै सोधेको थियो। यसैलाई कहिलेकाहीँ वेट नसोधेर एक्सेलरेसन ड्यू टू ग्रेभिटी सोधिदिएको हुन्छ। यहाँनिर g इक्वल्स टू 10 मीटर पर स्क्वायर सेकेन्ड, त प्लानेटमा g इक्वल्स टू वाट? ल मास इक्वल्स टू 5 me, रेडियस इक्वल्स टू 0.5 re। ल रेडियस चाहिँ सानो रहेछ अरे, मास चाहिँ झनै बढी, यस्तो होला? हुन सक्ला। पहिले हिसाब नगर्ने, जस्तो भाटबटिनीमा गएर हामीले सामान किन्यौँ भने 2 किलो चिनी, 1 किलो नुन, अलिकति चाउचाउ, टुथपेस्ट राख्यो भने हामी त्यो हाम्रो बास्केटमा सामान थप्दै जान्छौँ। उसले यसरी भरे चाहिँ स्क्यान गरिसकेर तपाईँको मूल्य चाहिँ 6350 भयो भन्दा हामी खित्रिक तिर्दैनौँ नि। 6350 यति त नहुनु पर्ने। उसले ठिक छ 1200 भयो भने हामी तिर्दैनौँ। किन? त्यो सामान राख्दै गर्दा हामीले के गरिरहेको हुन्छ भने दिमागमा एक किसिमको अनुमान चाहिँ गरिरहेको हुन्छ, यसको दाम यति पुग्यो होला। ठ्याकठ्याकी हामीले जोडेको चाहिँ हुँदैन। चाउचाउलाई 13 रुपियाँ, उसलाई टुथपेस्टलाई 120 रुपियाँ, त्यसरी जोडेको चाहिँ हुँदैन। तर लगभग 120 लाई 100 भन्यो होला, यता चाउचाउको 15 लाई 20 भन्यो होला। त्यसरी अनुमानित यसरी 600-700 होला भन्दाखेरि 800 सम्म भयो अथवा 500 भयो भने ठिकै छ। भने जस्तै कुनै पनि न्युमेरिकल गर्दाखेरि अनुमानित कति आउन सक्छ सुरुमै गेस गर्ने। अब यहाँ अर्थको भन्दा यो प्लानेटको मास बढी छ, 5 टाइम बढी छ। ओ मास बढ्यो, के होला? जी को भ्यालु बढ्छ भनेपछि यो 5 ले त यसलाई 50 पुर्याइहाल्यो, 5 टाइम डाइरेक्टली प्रोपोर्सनल। अब रेडियस चाहिँ 0.5 भनेपछि अर्थको भन्दा सानो रहेछ भनेपछि 50 भन्दा अझै बढी हुन्छ। ल 0.5 को स्क्वायर कति हुन्छ त मलाई आउँदैन, बट व्हाट आई क्यान से इज इट इज मोर देन 50। अब 50 भन्दा बढी हुन्छ भन्ने सुरुमै सोचेपछि अब भरे हामीले गर्दै लाँदा कहीँ क्याल्कुलेटर थिच्दा गल्ती होला अथवा अरू कुरामा गल्ती होला, त्यसलाई कहाँनिर भएछ भनेर चेक गर्नलाई पाइन्छ। सुरुमै अलिकति बनाउने धेरै जसो विद्यार्थीहरूले यति फन्नी एन्सरहरू लेखिराखेको पाइन्छ कि हुनै नसक्ने। किन? क्याल्कुलेटरमा थिच्दा कहीँ गल्ती भयो त्यही सारिदियो, अथवा अगाडिको साथीको यसो हेऱ्यो उसले 7 लेखेछ आफूले 9 जस्तो देख्यो त्यही 9 नै सारिदियो। त कहीँबाट त्यसरी सारिहाल्यो भने पनि लजिक लाउनु पर्यो, त्यो हुनसक्छ कि सक्दैन। त अन्धाधुन्ध रूपमा लेख्यो भने त्यसको परिणाम पनि त्यस्तै खालको नै आउँछ। अब लेखौँ, अघिको जस्तै कुराहरू ठ्याक्कै त्यही नै लेख्नुपर्छ। लेट ME मास अफ अर्थ, RE रेडियस अफ अर्थ। अब यसमा स्मल अब्जेक्ट चाहिएन, किन? यो त वेट दिएको होइन, यति मात्रै चाहियो भनेपछि MP मास अफ प्लानेट, RP रेडियस अफ प्लानेट। अब G on अर्थ GE इक्वल्स टू, यो क्यापिटल जी मा चाहिँ अर्थ प्लानेट केही लेख्नु पर्दैन, किन? यो त कन्स्टेन्ट हो, युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट GME अपन RE स्क्वायर। अब यसको भ्यालु कति छ अरे? यहाँ G इक्वल्स टू 10 इक्वल्स टू 10। अब GP G on planet, GP equals to GMP RP होल स्क्वायर। अब भ्यालु राखौँ, MP भनेको 5 ME, G 5 ME 0.5 RE स्क्वायर। 5 लाई अगाडि ल्याउँ,
5GME अपन 0.5 को स्क्वायर 0.25 आदि स्क्वायर। अब 5 लाई 0.25 ले डिवाइड गर्नु भनेको 5 लाई 4 ले मल्टिप्लाई गर्नु जस्तै हो, इक्वल्स टु 20 इन्टु यसको भ्यालु त हामीलाई थाहा छँदैछ, GME बाइ आदि स्क्वायर भनेको त 10 हो, 10 200 मिटर पर सेकेन्ड। अघि मैले भनेको थिएँ नि 50 भन्दा चाहिँ बढी आउँछ है, आएन त 200। अब लास्टमा फेरि हाम्रो उही छँदैछ, यति निकालेर छोडिदिने त? किन? हामी यो प्रश्नको उत्तर गरेर यसैमा मात्रै अङ्क ल्याउन चाहँदैनौँ कि अलिकति राम्रो प्रभाव पनि पार्न चाहने विद्यार्थी भएको हुनाले अब हामी अन्तिम सेन्टेन्स के लेख्छौँ? उक्त प्लानेटमा एक्सेलरेसन ड्यू टु ग्राभिटीको भ्यालु 200 मिटर पर सेकेन्ड स्क्वायर हुँदो रहेछ। ठिक छ। अब धेरै जसो प्रश्न चाहिँ दोहोरी देखेको प्रश्न के हो भने भाइ बहिनीहरू घरै बस्दाखेरि पानी प्रशस्त पिउनु पर्छ, नभए कहिलेकाहीँ पानी पिउन बिर्सिन सक्छौ तिमीहरू पनि। जुपिटरको मास अर्थको भन्दा 319 गुना ठुलो छ, तर एक्सेलरेसन ड्यू टु ग्राभिटी जुपिटरमा किन 319 गुना धेरै छैन? फेरि एकचोटि, जुपिटरको मास अर्थको भन्दा 319 गुना ठुलो छ, तर एक्सेलरेसन ड्यू टु ग्राभिटी किन जुपिटरमा अर्थको भन्दा 319 गुना बढी छैन? यसलाई म यहाँ लेखौँ, मास अफ जुपिटर is 319 times greater than that of Earth। ल यो गिवन कन्डिसन भयो। अब क्वेसन चाहिँ के हो त भन्दा why isn't value of G on Jupiter 319 times greater than that on Earth। ल ठीक छ, मास बढ्यो भने त जी पनि बढ्छ, त 319 गुना बढ्दाखेरि किन 319 गुना बढेन? अब के लेख्ने? अब नजान्ने त अल्मलिहाले, जान्ने पनि कहाँनिर अल्मलिन्छन् भने ड्यू टु रेडियस मात्रै लेखिदियो भने भएन। अब यहाँ के लेख्नुपर्छ भने वी नो, जुनको फर्मुला हुन्छ सुरुमै फर्मुला लेख्ने, वी नो G equals to GM by R square। G equals to GM by R square भनेपछि एक्सेलरेसन ड्यू टु ग्राभिटी नट ओन्ली डिपेन्ड्स अपन मास बट अल्सो डिपेन्ड्स अपन रेडियस। त यो क्वेसनले रेडियसको बारेमा केही भनेको छैन, उनले त मासको मात्रै भनेको छ। जस्तो पोखरामा 100 रुपियाँमा 1 प्लेट मोमो खायो भने काठमाडौँमा 300 रुपियाँमा किन 3 प्लेट मोमो खाएन भन्दा क्वेसनै मिलेन नि त। मोमोको दाम भनेको पैसामा मात्रै भर पर्ने भएन कि ठाउँमा पनि, ठाउँ अनुसार फरक पर्छ। पोखरामै 300 भएको भए त 3 प्लेट खान्थ्यो होला। त्यस्तै जुपिटरको रेडियस पनि अर्थको जति नै भएको भए त 319 गुणै बढी हुन्थ्यो। त मास चाहिँ बढी छ अनि रेडियस कति छ केही पनि नभन्ने। त्यसकारणले द information given in the question is not enough to know about the value of G on Jupiter. To know exactly the value of G on Jupiter, we not only need the mass of Jupiter but also the radius of Jupiter is needed भनेर भन्नु पर्यो। तर
जुन विद्यार्थी भाइ बहिनीहरूले नेपालीमा लेख्न गइरहनु भएको छ, तपाईँले के लेख्नुहोस् भने गुरुत्व बलले गर्दा हुने प्रवेग उक्त ग्रहको पिण्डमा मात्र भर नपरेर त्यसको अर्धव्यासमा पनि भर पर्छ। र दिएको प्रश्नमा पिण्डको मात्रै चर्चा गरिएको छ, अर्धव्यासको बारेमा प्रश्न मौन छ। प्रश्नले केही पनि बताएको छैन। यदि जुपिटरको अर्धव्यास र पृथ्वीको अर्धव्यास उति नै हुन्थ्यो भने निश्चित रूपमा 319 गुणै बढी हुन्थ्यो भ्यालु अफ जी। तर अर्धव्यासको बारेमा केही पनि थाहा नभएको हुनाले हामीले यसको बारेमा बताउन सक्दैनौँ। तर अब हाम्रो इन्फर्मेसन चाहिँ के छ भन्दाखेरि बट रेडियस अफ जुपिटर इज 111 टाइम्स ग्रेटर देन द्याट अफ अर्थ। भनेपछि मास चाहिँ 319 गुणा, रेडियस चाहिँ 11 गुणा बढी भएकोले अब यहाँ के गर्नु पर्यो त, G इक्वल्स टु GM/R फर अर्थ, G इक्वल्स टु GME/RE स्क्वायर इक्वल्स टु 10 मीटर पर सेकेन्ड स्क्वायर भनौँ फर जुपिटर, GMJ/RJ स्क्वायर भन्यो भने G इन्टु 319 ME त ठिक छ, RJ को ठाउँमा 11 RE स्क्वायर। ल अब 319 11 को स्क्वायर 121 GME/RE स्क्वायर। यो GME/RE स्क्वायर भने त 10 छँदैछ। गर्दा लगभग क्याल्कुलेटर प्रयोग गरेर 25 जति आउला। 319 गुणा बढी चाहिँ होइन, 2.5 भनौँ न, 2.5 भन्दा अलिकति बढी कम त्यस्तै त्यो आउन सक्ने रहेछ। युज योर क्याल्कुलेटर। त यो थियो एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग सम्बन्धित विभिन्न खालका क्वेसनहरू कसरी ट्विस्ट हुन सक्छ र जति ट्विस्ट भयो त्यति त्यो क्वेसनको अङ्कभार बढ्दै जान्छ। सिधा आयो भने 1 नम्बरको, अलिकति ट्विस्ट भयो भने 2 नम्बरको, अझै अलिकति सोच्नु पर्ने, जति सोच्न पर्यो त्यति त्यो चाहिँ हायर एबिलिटीतिर जान्छ। अब म फ्री फल एन्ड वेटलेसनेसको बारेमा बताउँछु। फ्री फल वेट तपाईँहरूलाई फ्री फललाई नेपालीमा स्वतन्त्र खसाई र तौलविहीनता त फ्री फल के हो? फ्री फल स्वतन्त्र खसाई भनेको के हो? एउटा अब्जेक्टलाई तल खसाउँ अर्थमा, यदि यसमा कुनै प्रकारको अवरोध, इफ नो अदर फोर्स एक्ट्स अन इट एन्ड ओन्ली ग्रेभिटी एक्ट्स, देन इट इज कल्ड फ्री फल। गुरुत्व बल मात्रै लाग्छ, अरू कुनै प्रकारको बल लाग्दैन भने त्यो खसाइलाई स्वतन्त्र खसाई अथवा फ्री फल भन्छ। इज इट पोसिबल अन अर्थ? नो, इट्स नट पोसिबल अन अर्थ ड्यू टु प्रेजेन्स अफ एटमोस्फियर। यहाँ हावा भएको हुनाले, वायुमण्डलका कारणले अलिकति हावाले अवरोध त दिइहाल्छ। भाइ बहिनीहरूलाई अनुभव छ कि छैन? मोटरसाइकलमा कहिलेकाहीँ अलिक स्पिड बढायो भने टोपी पछाडितिर उड्न खोज्दैन? त भाइ बहिनीहरूको छैन होला, मेरो धेरैचोटि उडेको छ टोपी पछाडि। केले? हावाको अवरोधले। जो हिँड्न खोज्छ अलिक जोडले त्यसलाई हावाले त रोक्न खोजिहाल्छ। त्यसकारण पृथ्वीमा फ्री फल पोसिबल छैन। तर त्यो ढुङ्गाहरू खसाइदियो भने त्यसलाई हावाले त्यति धेरै रोक्न पनि सक्दैन।
So the falling of any heavy object like stone or any metal can be considered to be free fall. लगभग है अर्को पड्को तेलको धूप भने जस्तो साँच्चैको फ्री फल त हुँदैन, भ्याकुम नै चाहिन्छ। त काम चलाऊ फ्री फल, त्यही ढुङ्गा सुङ्गालाई फेरि प्वाखहरू कागजहरू खसाए पनि त्यो फ्री फल भएन नि, खस्दै खस्दैन, हावाले कता पुर्याउँछ पुर्याउँछ। त्यसै कारण साँच्चैको फ्री फल हेर्ने हो भने त मुनमा जानुपर्छ, चन्द्रमामा जहाँ वायुमण्डल छैन त्यहाँ प्वाख पनि सँगै खस्छ। प्वाख र ढुङ्गालाई खसायो भने सँगसँगै नै पुग्छन् तिनीहरू मुनको सतहमा, चन्द्रमाको सतहमा। तर पृथ्वीमा हामीहरू चाहिँ स्कुलको छतमा जाने र एउटा ढुङ्गा र कागजलाई खसाउने हो भने ढुङ्गा चाँडो खस्छ, किनभने कागजलाई चाहिँ हावाले धेरै अवरोध पैदा गर्छ। त फ्री फलको थाहा भयो? फ्री फल is the falling of any object only under the action of gravity. यदि गुरुत्व बल मात्रै लागेको छ भने त्यो खसाइलाई फ्री फल भन्दछ। अब वेटलेसनेस भनेको के हो? मेलाहरूमा दशैंहरूमा भाइ बहिनीहरूले त्यो ठुलो पिङ खेलेको छ कि छैन? घुम्ने पिङ हो, त्यो घुम्दाखेरि तल जाँदाखेरि सिरिङ्ग हुन्छ हुँदैन? त्यो सिरिङ्ग भनेको आफू हलुका भयो जस्तो, त्यो हो वेटलेसनेस। हवाईजहाजमा पनि त्यस्तो हुन्छ, कहिलेकाहीँ स्वाट ल्यान्ड गर्ने बेलामा अलिकति हाइट तल ल्याएको बेलामा मान्छेलाई ओहो के हो, खसो कि क्या हो, त त्यो के हो पाइलटलाई त थाहा हुन्छ। त्यसैले त्यो एउटा फेनोमेनन हो तल ल्याउने रोक्ने बेलामा। त वेटलेसनेस भनेको वाइल फलिङ फ्रीली द अब्जेक्ट बिकम्स वेटलेस। जस्तो त्यसलाई हामी हेर्न के गर्न सक्छौँ भने यदि एउटा स्प्रिङ ब्यालेन्समा एउटा ढुङ्गालाई बाँधेर यसलाई खसाउने हो, त्यो स्प्रिङ ब्यालेन्सलाई नै छोडिदिउँ हामीहरू भने खसिरहेको अवस्थामा त्यसले यहाँनिर 0 न्युटन देखाउँछ। म फेरि भन्छु एकचोटि दोहोऱ्याएर, खसिरहेको अवस्थामा झुन्डाउँदाखेरि 0 देखाउँदैन, जब हात छोडिदियो भने। त धेरै जसो हामीलाई आउने क्वेसन के हो भने एलिभेटर, त्यो लिफ्ट हुन्छ नि ठुल्ठुलो हस्पिटलमा, होटलमा, ठुल्ठुलो सपिङ मलहरूमा, त्यो लिफ्टको जुन तलमाथि हामी गर्छौँ त्यो फ्री फल होइन, त्यो कन्ट्रोल तरिकाले बिस्तारै लगिरहेको हुन्छ। तर अचानक त्यो लिफ्टको डोरी छिन्यो भने त्यो खस्न थाल्यो भने त्यो फ्री फल हो। यदि हामीहरू वेट लिने मेसिनमा उभिएको रहेछौँ भने र त्यो लिफ्ट चाहिँ खस्यो भने त्यति बेला हामी सबै वेटलेस हुन्छौँ। र खसेको बेला रमाइलो कुरा के छ भने यदि मानिलिउँ म खस्दैछु, म बसेको मैले टेकेको जमिन तल जाँदैछ भने त्यति बेला मैले यो कलमलाई छोडिदिएँ भने कलम पनि झर्दैन। झर्दैन भन्नाले म सँगसँगै झरिरहेको हुन्छ, डिस्टेन्स उही हुन्छ। अहिले मेरो यहाँ छातीमा छ, अलिक तल जाँदा अलिक तल गयो, तल खुट्टामा पुग्छ। त त्यति बेला चाहिँ सँगसँगै छोडिदियो भने पनि त अन्तरिक्षमा स्पेसमा स्पेससिपभित्र भाइ बहिनीहरूले देखेको छ होला, त्यहाँनिर चाहिँ एस्ट्रोनटले अन्तरिक्ष यात्रीले यसरी कफी खानुहुन्छ र गिलासलाई त्यहीँ यतिकै हावामै राखिदिनुहुन्छ। हावा त हुँदैन, जे हुन्छ, किनभने वेटलेस छ, त्यसलाई केही टेबलै चाहिँदैन, त्यहीँ वेटलेस भएपछि जुन जे छ त्यही नै रहन्छ। त वेटलेस हुनको लागि के हुनु पर्दो रहेछ त? फ्री फल, कुनै पनि वस्तुको वेट चाहिँ 0 हुने अवस्था। त यस्तो वेटलेस भनेको चाहिँ जस्तो धरहराको टुप्पोबाट यदि हाम फाल्ने हो भने हाम फालुन्जेललाई चाहिँ म हाम फालेँ भने यदि मैले हाम फालुन्जेललाई चाहिँ एउटा हात्तीलाई पनि हातैमा उचाल्न सक्छु, किन हात्ती पनि वेटलेस, म पनि वेटलेस। तर भुइँमा पुगेपछि हात्तीले मलाई के गर्छ बेग्लै कुरा हो है। तर आउन्जेल चाहिँ एभ्रिथिङ बिकम्स वेटलेस ड्युरिङ फ्री फल। अन्त कहाँ वेटलेस हुन्छ त? सो फ्री फल, falling of any object only under the action of gravity, त्यति बेला एक्सेलरेसन चाहिँ कति हुन्छ? g हुन्छ। अब फ्री फलको बेला वेटलेस हुन्छ, किन? इफ एक्सेलरेसन इज इक्वल टु g, acceleration of any falling object is equal to acceleration due to gravity, the weight becomes 0. अन्य तौल विहीनताको अवस्थाहरू चाहिँ हामी अर्थबाट टाढा टाढा गयौँ अरे, ल मानिलिउँ अर्थबाट जति डिस्टेन्स बढ्दै जान्छ त्यति वेट घट्दै जान्छ। अर्थले तान्ने क्षमता त कम हुन्छ, तर अर्थबाट टाढा जानुको मतलब के हो त?
हामी मुनको नजिक गयौँ नि त जति अर्थबाट टाढा जान्छौँ त्यति मुनको नजिक जान्छौँ। अब मुनले पनि तान्न त खोजिरहेछ, तानिरहेछ, मुनको ग्राभिटी बढ्दै जान्छ, मुनले उतिर तान्छ। मून इज पुलिङ टुवर्ड्स मून, अर्थ इज पुलिङ टुवर्ड्स अर्थ। यहाँ बीचमा मुनको छेउछाउमा कहीँ यस्तै एउटा पोइन्ट आउँछ जहाँ चाहिँ द ग्राभिटी ड्यू टु अर्थ एन्ड ड्यू टु मून आर इक्वल एन्ड अपोजिट। दुईटा बराबर तर विपरीत भएपछि के हुन्छ? दे क्यान्सल इच अदर, जिरो हुन्छ। त्यो पोइन्टलाई भन्छ नल पोइन्ट अथवा न्युट्रल पोइन्ट, तटस्थ बिन्दु। कहाँ? जहाँ मूनले तान्ने गुरुत्व बल र अर्थले तान्ने गुरुत्व बल बराबर तर विपरीत छ। त्यहाँ पनि कुनै वस्तुलाई राखिदियो भने त्यसको तौल जिरो हुन्छ। भनेपछि एउटा फ्री फलमा, एउटा न्युट्रल पोइन्टमा। अर्को एउटा इक्जाम्पल पनि छ। सैटेलाइट भनेको के हो? Those objects which revolve around any planet। भनेपछि यो अर्थ भयो, यसको वरिपरि कुनै सैटेलाइट यो घुम्दैछ भने यो पनि वेटलेस हुन्छ। हामीले हेर्दा यो वरिपरि घुमेको देख्छौँ, तर यसको डिरेक्सन अफ मोसन जहिले पनि टेन्जेन्ट खिच्नुपर्छ। एबाट यो पुग्नु पर्थ्यो कहाँ? बीमा, तर यसलाई ग्राभिटीले कहाँ ल्याएको छ त? यो वास्तवमा चाहिँ हामीले कहाँ भेट्छौँ यसलाई? सी भन्ने ठाउँमा। भनेपछि यो त खासमा बीबाट सीमा आएछ नि त। बीबाट सीमा आउनु नै के हो त? फ्री फल हो। फेरि सीबाट यो पुग्नु पर्थ्यो कहाँ? टेन्जेन्ट तानौँ, डीमा पुग्नु पर्थ्यो, तर यसलाई हामीले भेट्छौँ कहाँ? यो अर्बिटमा ई भन्ने ठाउँमा। यसरी बीबाट सीमा, डीबाट ईमा यो हरेक समय पल पल प्रति पल यो स्वतन्त्र खसाइमा छ, तर कहिले पनि यहाँ पुग्दैन, अर्बिटमा घुमिरहेछ। त के हो त यो भन्दाखेरि यदि अर्थको ग्राभिटी नहुन्थ्यो भने यो उहिले यतातिर गइसक्थ्यो सिधै। त न्युटन्स ल अफ मोसनले के भन्छ? अल अब्जेक्ट दे ट्राभल इन अ स्ट्रेट लाइन। फर्स्ट लले त्यही भन्छ हैन, व्हेन नो फोर्स एक्स अन इट। तर यसलाई गोलो अर्बिटमा घुमाउन त फोर्स चाहियो नि त, डिरेक्सन चेन्ज गर्न त फोर्स चाहियो। त्यो ग्राभिटी त्यसमा युज भएको छ। त्यसकारणले यसलाई पनि हामी फ्री फलमै टु अर्बिट, कहिलेकाहीँ भाइ बहिनीहरूलाई एउटा सैटेलाइटमा मान्छेको वेट कति हुन्छ भनेर सोध्यो भने इन द सर्कुलर मोसन द अब्जेक्ट इज इन द स्टेट अफ फ्री फल एन्ड इट एक्सपिरियन्सेस वेटलेसनेस। यति भनेपछि हामीले के को कुरा गर्यौँ? ग्राभिटीको कुरा गर्यौँ, फ्री फलको कुरा गर्यौँ, वेटलेसनेसको कुरा गर्यौँ। र म आशा गर्दछु घरमै बसिरहेका भाइ बहिनीहरूले पहिलो पाठ फोर्स भन्ने पाठको बारेमा प्रशस्त ज्ञानहरू हासिल गरे। यो मैले जे भने त्यति नै पर्याप्त छ भन्ने होइन, त्यो एउटा सुरुवात हो। त्यसपछि अब आफ्नो किताब निकाल्ने, सरहरूले मिसहरूले दिनुभएको नोटहरू निकाल्ने र जे कुरा बुझिँदैन त्यो कुरा फेरि हामीलाई फोनबाट, इमेलबाट या अन्य कुनै माध्यमबाट हामीलाई सोध्ने। हामी जहिले पनि साथमै छौँ। र यति भन्दै आजको यो कक्षा म यहीँ अन्त्य गर्छु। धन्यवाद। त्यो भाइ बहिनीहरू, मैले पढाउने कुरा पढाइसकेँ, तर जाँदा जाँदै मलाई दुई शब्द भाइ बहिनीहरूलाई भन्न मन लाग्यो। यो वास्तवमै कसैले कल्पना नगरेको अवस्था आयो र त्यति गम्भीरतापूर्वक लिएको थिएन, तर अहिले हरेक दिनका समाचारहरू सुन्दै लाँदाखेरि भाइ बहिनीहरूलाई एसई रोकेको चिन्ता भन्दा पनि आफू सुरक्षित भएको खुसियाली चाहिँ बढी भएको हुनुपर्दछ। सुरु दिनु निश्चितै रूपमा भाइ बहिनीहरूको मात्रै होइन, हामी शिक्षकहरू, अभिभावकहरू सबैको मनमा लागेको कुरा के थियो भने यो एसई सकेर गरेको भए हुँदैन थियो, किन रोकेको होला? भोलिपल्ट त सुरु नै थियो, सबै सेन्टरहरू तोकिसकेको थियो, भाइ बहिनीहरूले प्रवेशपत्रहरू ल्याइसकेका थियो, अचानक यो किन रोक्या होला? त्यो स्वाभाविक हो। जबसम्म हामीलाई थाहा हुँदैन तबसम्म त्यो लाग्नु स्वाभाविक हो। तर हिसाब गरौँ त, हाम्रो एसई हुँदै के हुने रहेछ? हरेक दिनका समाचारहरूले के हामी पढ्न सक्थ्यौँ होला? अनि एउटै कोठामा 50-60 जना बसेर जाँच दिनलाई के हुन्थ्यो होला? त्यसकारण जे भएको छ एकदमै राम्रो भएको छ।
अब चिन्ता कहिले हुन्छ होला, ला टाइम टेबल कहिले हुन्छ, जेठमा हुन्छ कि असारमा हुन्छ कि वैशाखमै हुन्छ कि कसले के भन्छ भन्ने भन्दा नि यो कसैको काबुमा छैन। संसारको सबभन्दा शक्तिशाली राष्ट्र अमेरिका, डोनाल्ड ट्रम्प आफै अल्मलिरहेछन्, बिहान एउटा कुरा भन्छन्, बेलुका अर्कै कुरा भन्छन्, उनलाई त ऊ छैन। त्यसकारण यस्तो बेलामा अलिकति ढिलो होला पढाइमा केही छैन, इन्जोय गर्ने। हिजो अस्ति नबुझेको कुरा पनि अब राम्रोसँग बुझ्ने समय मिलेको छ। त्यसकारणले हिजो अस्ति अब जिपिएमा ध्यान थियो भने मेरो A+ आउँछ कि आउँदैन, A आउँछ कि आउँदैन, B+ आउँछ कि आउँदैन भन्ने थियो भने अब अलिकति रिल्याक्स तालले, प्रेसर छैन। हरेक विषय जसरी अघि मैले पढाउँदाखेरि त्यसरी नै कुरो के रहेछ, गाइडहरू, गेस्ट पेपरहरू होइन कि मुख्य किताब नै पढ्न थाल्ने, यसलाई अत्यन्त खुसीको रूपमा लिने र 12 घण्टा पढिरहनुपर्छ भन्ने नि छैन। म देख्दछु मेरा विद्यार्थीहरू मसँग फेसबुकमा पनि कतिपय जोडिरहेछन्। कतिपय विद्यार्थीले मैले लेखेको देखेको छु, यस्तो पनि दिन आउँदो रहेछ कि मोबाइल चलाउँदा चलाउँदा वाक्क भयो। सम्झौँ त, पहिले एकछिन मोबाइल पायो भने कति रमाइलो हुन्थ्यो गेम खेल्नलाई, के गर्नलाई। अहिले यस्तो दिन आयो मोबाइल चलाउँदा चलाउँदा वाक्क भयो। हो, अब चाहिँ वाक्क भएपछि अब मोबाइल तीच हुँदा पनि चलाउन मन लाग्दैन। यो मोबाइल यहीँ छ, पहिले अलिकति भेट्यो भने यो मोबाइल, ओहो अब यसमा कुन गेम खेल्ने, कुन साथी अनलाइन छ, अब यति धेरै भयो कि यो मोबाइल भने भयो, अब म एकछिन पढ्छु। अब के रहेछ, सधैँ यो चाहिँ नि नकारात्मक समाचारहरू, ठिक छ, ती समाचारहरू पनि जान्नुपर्छ कहाँ के भयो, यो त आज यहाँ यस्तो भयो अरे, आज बागलुङमा के भयो अरे, हिजो बुटवलमा के भयो अरे। त्यस्ता कुराहरू सुनेर आतंकित हुने मात्रै होइन कि आनन्दले घरभित्रै बस्ने। अब अहिले ग्रुप गेमहरू, समूहमा खेलिने खेलहरू, त्योहरूलाई बिल्कुलै रूपमा एभोइड गर्नुपर्छ। यो मेरो मिल्ने साथी हो, यसलाई त के भएको छ र भन्ने होइन, यहाँ कहाँबाट कसरी सर्छ त्यो थाहा नभएको हुनाले यो अत्यन्तै ठुलो रहस्य हो। तर हामी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो एउटा मौका पनि हो, बुझेर पढौँ, जे हुन्छ राम्रै हुन्छ, बिस्तारै हुन्छ। हाम्रो त पढाइ मात्रै छुटेको हो, अरू केही पनि छुटेको छैन, स्कुल त्यहीँ छ। कतिपय टिभीहरूमा पनि आइरहेछ, यी अब हामीहरू पनि वैकल्पिक सोचिरहेछौँ तरिकाहरू, त खुसी साथ पढौँ र अभिभावकहरूलाई पनि ला तेरो त के भयो, तेरो नै ब्याड लक रहेछ, यस्तो तेरै पालामा कोरोना आउनुपर्ने, त्यस्तो हुनुपर्ने भनेर विद्यार्थीलाई हतोत्साहित बनाउने भन्दा पनि एउटा हाँसखेलको वातावरण। अहिले समस्या के भएको छ भने कहीँ चाहिँ सुन्नमा के आएको छ, सबै अभिभावक पनि बाहिर निक्लिन पाएको छैन, विद्यार्थी पनि बाहिर निक्लिन पाएको छैन, अनि घरमै अलिकति वातावरण चाहिँ अशान्त जस्तो भएको हो कि जुन हामीले सकारात्मक रूपमा सोचिरहेका थियौँ एकदमै खुसीको वातावरण होला भन्दाखेरि त्यो चाहिँ उल्टो पाल्टोतिर। अब 14-15 वर्ष पुगेका, 16-17 वर्ष पुगेका छोराछोरीहरू छन् घरमा, उनीहरूको चाहिँ एउटा एडोलसेन्सको आफ्नै किसिमको फिलिङ हुन्छ। त उनीहरूले बाबा मम्मीको कुरा नसुने जस्तो बाबा मम्मीलाई पनि एक किसिमको औडा डर के हो, त्यस कारणले कसलाई दोष लागेको छ, कसलाई दोष लगाएको छ। त्यो भन्दा पनि एकजनाले केही चित्त नबुझ्ने कुरा गरिहाल्यो भने अर्कोले शान्त हुन्। म अभिभावकलाई त्यो गर्छु र शान्त हुने काम चाहिँ धेरै जसो अभिभावकहरूले नै गरिदिनुपर्छ। किनभने केटाकेटी त आखिरी केटाकेटी हो, ती बाबु नानीहरूलाई हामीले साह्रै नै प्रेम गरेर हुर्काएका हुन्। स्कुलमा हामीले धेरै सहायक थियौँ, हामीले कति सहेका थियौँ भन्ने बल्ल तपाईँहरूलाई अलिअलि थाहा भयो। तपाईँहरूले त भर्खर कति भयो, 2 हप्ता पनि भएको छैन, 2 हप्ता हुने बित्तिकै समस्या आउन थालिसक्यो। त हामी त यहाँ सधैँ नै उनीहरूसँग उनीहरूकै भाषामा सम्झाइराखेका थियौँ र यो सबैलाई एउटा मौकाको रूपमा लियौँ। देशले गरिरहेछ, सरकारले गरिरहेछ, नकारात्मक समाचारहरू धेरै नपढौँ। जे हुन्छ त्यो जसले पढ्नुपर्ने हो उनीहरूले नै पढ्छन्, अहिले नै हामीले केही गर्नु छैन। हाम्रो गोल भनेको बिस्तारै पढ्दै आफूलाई तम तयार राख्नु हो। यसरी पढौँ कि भोलि नै जाँचको टाइम टेबल आउँछ। कहिले हुन्छ भन्यो भने त्यसले अल्छी गर्छ, भोलि हुनसक्छ, पर्सि हुनसक्छ भन्यो भने जुनसुकै, अहिले मैले साइन्स पढाएँ, त्यसै गरी कम्पलसरी म्याथ हेर्ने, अप्सनल म्याथ हुने भाइ बहिनीहरूले अप्सनल म्याथ, सोसल स्टडिज, नेपाली, हरेक विषयहरू। बाबा रामदेव भन्नुहुन्छ कार्यान्तर ही विश्राम है भनेको विषय पढ्दा एउटा अल्छी लाग्यो भने अर्को विषयलाई परिवर्तन गरौँ, अर्को पढ्दा अल्छी लाग्यो भने एकछिन टिभी हेर्दै पनि केही फरक पर्दैन, बिग्रिहाल्ने कुरा केही छैन। तर एक अर्काको भावनालाई सम्मान गरौँ। एकछिन आफूले खाएको चियाको कप आफै सफा गरिदिउँ त, मम्मी पनि साँच्चै छक्क पर्नुहुन्छ होला। सानोतिनो कुराहरू घरमा सघाउँ पनि भाइ बहिनीहरू, र फेरि पनि बिग्रेको केही पनि छैन। मुख्य कुरा यो चाहिँ हामीलाई मौका आएको पनि हो र जे छ
सारा विश्व नै लागेको छ यसमा। यो कुनै एउटा देशको एउटा ठाउँको समस्या होइन, संसारभरिकै स्कुलहरू बन्द छन्। यो नेपालको क्षेत्र नम्बर 1 को, प्रदेश नम्बर 3 को अथवा 4 को अथवा कुनै ठाउँको हिमाली भेगको तराईको त्यस्तो केही पनि होइन। त्यसै कारणले जे हुन्छ मानव सभ्यतामा यसरी कहिलेकाहीँ समस्याहरू आउँछन्, त्यसलाई कसरी जित्ने, कसरी अगाडि बढ्ने, त्यो समस्याले नै नयाँ नयाँ समाधानहरू निकाल्दछ। अहिले वैज्ञानिकहरू झनै द्रुत गतिमा लागिरहेका छन्, के गर्न सकिन्छ, के गर्दा सर्छ, के गर्दा सर्दैन। र फेरि पनि म भाइ बहिनीहरूलाई आफ्नो घर बसाइ अत्यन्तै सुखद रहोस् र आउने एसईईमा अझ राम्रो नतिजा आओस् भन्ने शुभकामना दिन्छु। हस्त, धन्यवाद।